सब्सक्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर हुनुहुन्छ तपाईँले राष्ट्रिय न्यायिक प्रतिष्ठानले विज्ञापन गरेको छ हिजो त्यो फर्म तपाईँले कसरी भर्न सक्नुहुन्छ र म पहिला तपाईँलाई विज्ञापन त्यो देखाइदिइरहेको छु कि भ्याकेन्सी तपाईँले देख्नु होला पहिला त्यसपछि यहाँ पज गरेर देख्नु होला बिस्तारै तपाईँ स्क्रोल डाउन गरेर बिस्तारै पज गरेर देख्नु होला या त यदि तपाईँले देख्न चाहनुहुन्न भने यो मैले लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छु त्यहाँबाट तपाईँले भ्याकेन्सी डाउनलोड गर्नु होला पिडिएफ फाइलमा त्यसपछि तपाईँले हेर्नु होला कुनै पिडिएफ रिडरबाट त्यसो देख्न सक्नुहुन्छ तपाईँले यो यहाँ यति यति छ यहाँ विज्ञापन नम्बर छ यो आन्तरिक प्रतियोगिताको लागि हो तपाईँले यहाँ खुल्लातर्फको यो तपाईँले भर्नुपर्छ यो यो यहाँ देख्न सक्नुहुन्छ तपाईँले पोज गरेर हेर्नु होला तपाईँले यो एकचोटि यो यति विज्ञापन खोलेको चाहिँ देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय न्यायिक प्रतिष्ठानको लागि तपाईँले बिस्तारै हेर्नु होला यो स्क्रोल डाउन गरेर आज तपाईँले पोज गरेर हेर्नु होला बिस्तारै बिस्तारै एकचोटि तपाईँले यो विज्ञापन हेर्नु होला त्यसपछि तपाईँले फर्म कसरी भर्छ त्यो हेर्नु होला यहाँ सब थोक उल्लेखित गरेछ अब तपाईँले यसको फर्म कसरी भर्न सक्नुहुन्छ त्यो तपाईँले म देखाउन गइरहेको छु यहाँ डिटेलमा यहाँ छ त्यो देख्न सक्नुहुन्छ मैले फारम भरिसकेको छु देख्न सक्नुहुन्छ तपाईँले यहाँ यो राष्ट्रिय न्यायिकको यो देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय न्यायिक प्रतिष्ठानको फर्म मैले भरिसकेको छु देख्न सक्नुहुन्छ तपाईँले सबभन्दा पहिला तपाईँले यहाँ पिपी साइजको फोटो हाल्नु होला तपाईँले पिपी साइजको फोटो हाल्नु होला एट्याच गर्नु होला यसको अनलाइन फर्म छैन अफलाइन मात्र छ तपाईँले वेबसाइटबाट गएर डाउनलोड गर्नुपर्नुहुन्छ मैले यो वेबसाइटको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यहाँबाट तपाईँले डाउनलोड गर्नु होला या त फारम पनि मैले डिस्क्रिप्सन बक्समै दिएको छु त्यहाँबाट तपाईँले डाउनलोड गर्नु होला तल लिङ्क डिस्क्रिप्सन बक्समा छ त्यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले यहाँ तपाईँले भर्नु पर्दैन खुल्ला आन्तरिक प्रतियोगितालाई दरखास्त फारम कार्यालय प्रयोजनका लागि यो मात्र यो विज्ञापन नम्बर रसिद नम्बर दस्तखत यो दरखास्त दर्ता नम्बर दर्ता मिति रोल नम्बर यो सबै यो कर्मचारीले भर्ने छ यो कर्मचारीले यो राष्ट्रिय न्यायिक प्रतिष्ठान कर्मचारी तपाईँले भर्नु पर्ने तपाईँले यहाँबाट भर्नुपर्ने छ आफ्नो सम्पूर्ण व्यक्ति विवरण अस्पष्ट बुझिने अक्षरमा लेख्नुहोस् यहाँ भनेको छ त देख्न सक्नुहुन्छ मैले लेखिसकेको छु तपाईँले यहाँ डिटेलमा देखाइदिइरहेको छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ पद कार्यालय सहायक तपाईँले कुन पदमा भर्न चाहन्छ त्यो लेख्नु होला मैले इक्जाम्पलको लागि कार्यालय सहायकको लागि त्यसपछि यहाँ विज्ञापन नम्बर देख्न सक्नुहुन्छ खुल्लाको यो तल आदिवासी जनजाति किनभने म चौधरी आदिवासी जनजाति पर्छ त्यसैले आदिवासी जनजाति मैले यहाँ लगाएको छु चिन्ह देख्न सक्नुहुन्छ चिन्ह पनि लगाएको छु गोल गरेर यहाँ लगाउनु भनेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ भनेको छ विज्ञापन दरकार दिनुभएको भए समूहमा चिन्ह लगाउनुहोस् त त्यसैले मैले यहाँ गोल गरेर लगाएको छु देख्न सक्नुहुन्छ यहाँ त्यसरी लगाएको छु देख्न सक्नुहुन्छ तल देख्न सक्नुहुन्छ तपाईँले देवनागरीमा भूपेन्द्र कुमार चौधरी मैले लेखेको छु उम्मेदवारको पुरा नाम देवनागरी नेपालीमा लेख्नुपर्छ त्यसपछि यहाँ भनेको छ अङ्ग्रेजीमा ब्लक लेटर मतलब क्यापिटल लेटर सबै लेख्नु भूपेन्द्र कुमार चौधरी त्यसपछि देख्न सक्नुहुन्छ यहाँ जन्ममिति भनेको छ यहाँ विक्रम सम्बन्धमा यहाँ पहिला मागेछ त विक्रम सम्बन्धमा दिएको छु आफ्नो जन्ममिति 2054 साल 7 महिना 20 गते देख्न सक्नुहुन्छ त्यसपछि यहाँ दरखास्त दिने अन्तिम मिति हुने उमेर त मेरो अन्तिम मिति यही छ 23 वर्ष 30 दिन भएको छ मेरो यो अन्तिम मिति कन्भर्ट गर्दाखेरि तपाईँले कन्भर्ट गर्नु आफ्नो जन्ममिति त्यसपछि यहाँ मैले नागरिकता नम्बर दिएको छु नागरिकता नम्बर यहाँ तपाईँले हाल्नु होला त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अस्थायी ठेगाना तपाईँको अस्थायी ठेगाना कहाँ छ त मेरो सप्तरी हो तपाईँले सप्तरी राख्नु होला गाउँपालिका हो या नगरपालिका त्यो तपाईँले राख्नु होला मैले अग्नि सर कृष्णसम्म राखेको छु मेरो गाउँपालिका हो त्यसैले वार्ड नम्बर 1 हो त वार्ड नम्बर आफ्नो हाल्नु होला त्यसपछि मेरो टोल हाल्नु होला मैले टोल हालेको छु आफ्नो मेरो भवानीपुर टोल हो सप्तरीको त्यसपछि पत्राचार गर्ने सेम सेमै हाल्नुपर्छ तपाईँलाई जुन अस्थायी ठेगाना हो त्यही हाल्ने सप्तरी त्यसपछि अग्निशर गाउँपालिका यो हो कृष्णाचरण गाउँ वार्ड नम्बर 1 त्यसपछि भवानीपुर टोल हो यो हाल्नु होला तपाईँले आफ्नो टोल त्यसपछि मैले डिटेल बाई डिटेल देखाइरहेको छु तपाईँलाई त्यसपछि यहाँ फोन नम्बर हाल्नु होला यो ल्यान्डलाइनको टेलिफोनको त मसँग टेलिफोन छैन त्यही भएर मैले हालेको छैन तपाईँ यदि छ भने हाल्नु होला त्यसपछि यहाँ तपाईँ मोबाइल नम्बर हाल्नु होला यहाँ 10 वटा कोड नम्बर मोबाइल नम्बर हाल्नु होला त्यसपछि तपाईँले देख्नुहुन्छ तल यहाँ आमाको नाम शङ्कर देवी चौधरी हो त मैले आफ्नो आमाको नाम लेखेको छु त्यसपछि नागरिकतामा नेपाली लेख्नु होला या त वंशज पनि लेख्नु होला मैले नेपाली लेखेको छु त्यसपछि बाबुको नाम मेरो बुवाको नाम हो राजेन्द्र प्रसाद चौधरी लेखेको छु त्यसपछि फेरि नागरिकतामा नेपाली या त वंशज लेख्नु होला
त्यसपछि देख्न सक्नुहुन्छ यहाँ बाजेको नाम थर बिलट प्रसाद चौधरी हो मेरो बाजेको नाम त मैले बिलट प्रसाद लेखेको छु त्यसपछि यहाँ फेरि नागरिकतामा नेपाली या त वंशज लेख्नु होला त्यसपछि म विवाहित भए पति या पत्नी यदि तपाईँ के महिला हुनुहुन्छ भने पतिको नाम लेख्नु यदि विवाहित छ भने त्यसपछि तपाईँले आफ्नो पति या पत्नीको नाम लेख्नु मेरो पत्नीको नाम बबिता चौधरी हो अनि त्यो नेपाली लेखेको छु यहाँ या त वंशज लेख्नु होला त्यो सब केयरफुल्ली तपाईँले भर्नु होला मिस्टेक नगर्नु होला त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब शैक्षिक योग्यता भनेको छ शैक्षिक योग्यता तपाईँले भनेको छ त शैक्षिक योग्यता तपाईँले लगभग मिनिमम दिनु होला मिनिमम न्यूनतम दिनु होला त न्यूनतम यहाँ मागेको छ प्लस टू कुनै पनि सब्जेक्टमा पास गरेको प्लस टू मतलब बाह्र क्लास पास भयो कुनै पनि सब्जेक्टमा तपाईँले प्लस टू पास भएको त्यो मात्र चाहिन्छ त यहाँ जस्तै कि मैले अध्ययन गरेको संस्थाको नाम त मैले अध्ययन गरेको छु यहाँ श्री जनचेतना मावि घोगिदा भन्ने तपाईँले आफ्नो स्कुलको नाम लेख्न कुनबाट तपाईँले प्लस टू पास गर्नुभएको छ पढ्नुभएको थियो उत्तीर्ण गरेको परीक्षा हायर सेकेन्डरी एजुकेसन बोर्ड हो यो हायर सेकेन्डरी एजुकेसन हो एचएसइबी मेरो बेलामा त्यही थियो अहिले एनइबी आएको छ मेरो बेलामा त्यही थियो त्यही भएर तपाईँले यो भन्नु होला त्यसपछि यहाँ छ श्रेणी त मेरो पहिलो श्रेणी छ कुल प्राप्ताङ्क या प्रतिशत प्रतिशतमा मैले दिएको छु 65% दिएको छु तपाईँले आफ्नो प्रतिशत हेर्नु होला तपाईँले प्लस टूमा कति पास भएको छ त्यो हेर्नु होला त्यसपछि यहाँ कुन विषयबाट तपाईँले अध्ययन गर्नुभएको त्यो मेजर सब्जेक्ट राख्नु मेरो जनसङ्ख्या अध्ययन त जनसङ्ख्या अध्ययन राखेको छु त्यसपछि यहाँ तपाईँले भनेको छ तालिमको विवरण तालिम दिने नाम तालिमको विषय यदि छ भने तपाईँलाई दिनुहोला तालिम तपाईँले कुनै सर्टिफिकेट लिनुभएको छ त्यो ट्रेनिङको त्यो दिनुहोला यदि छैन भने नदिनुहोला मैले लिएको छैन त्यही भएर म दिदिनँ र फर्स्ट टाइम जो भरिरहेको छ फर्म त्यो दिनु पर्दैन यसमा त्यसपछि यहाँ भनेको छ नोकरी विवरण यो मतलब यो त्योवाला हो जो मतलब पहिला नै काम गरिरहेको छ त्यो आन्तरिकवालाको यो भर्नुपर्छ तपाईँले भर्नु पर्दैन त्यसपछि त यहाँ देख्न सक्नुहुन्छ कार्यरत कार्यालय कर्मचारी प्रशासन शाखाबाट तपाईँले यो भर्नु पर्दैन उतैबाट भर्छ यो कार्यालयबाटै उतैबाट भर्छ तपाईँले भर्नु पर्दैन त्यसपछि यहाँ तल छ यो तपाईँले एकचोटि पढ्नु होला मैले यस दरखास्तमा खुलाएको विवरणहरू सत्य छन् तपाईँले यो जति पनि डकुमेन्टहरूसित सही सही राख्नुपर्छ र पछाडिमा लेख्नुपर्छ सकल बमोजी नक्कल ठिक छ भनेर त्यो लेख्नुपर्छ तपाईँलाई त्यही हो तपाईँले त्यो लेखेर सबै डकुमेन्ट एट्याच गर्नु होला जस्तै कि हुन्छ नि प्लस टूको सर्टिफिकेट ट्रान्सक्रिप्ट हुन्छ त्यसपछि क्यारेक्टर सर्टिफिकेट हुन्छ त्यसपछि नागरिकताको फोटोकपी राख्नु होला तपाईँले त्यही राख्नु त्यसपछि यदि आदिवासी जनजाति समावेशीको त्यो प्रमाणपत्र राख्नु होला आदिवासी पिछडिएका मधेसी मुस्लिम र पिछडिएको वर्ग हुन्छ अपाङ हुन्छ त्यो तपाईँले सर्टिफिकेट राख्नु होला त्यही भनिरहेको छ त्यही कुराहरू छ तपाईँले यो पढ्नु होला पोज गरेर यहाँबाट पोज गरेर पढ्नु होला यो त्यसपछि एग्री गर्नु होला त्यसपछि देख्न सक्नुहुन्छ यहाँ ल्याप्चे तपाईँले यहाँ राख्नु होला दायाँ यहाँ बायाँ यहाँ तपाईँले दायाँ राख्नु होला त्यसपछि यहाँ तपाईँले बायाँ त्यसपछि तपाईँले दरखास्त दिएको मिति कहिले तपाईँले दरखास्त दिनुभएको त्यो मिति रहनु जस्तै कि आज 2077/8/20 त मैले यही दिन दरखास्त दिइरहेको छु त यो मिति मैले लेखेको छु तपाईँले यहाँ लेख्नु होला त्यसपछि तपाईँले यहाँ छ उम्मेदवारको दस्तखत तपाईँले आफ्नो साइन दिनुहोला सिग्नेचर मैले साइन दिइसकेको छु देख्न सक्नुहुन्छ त्यसपछि यहाँ प्रतिष्ठानको सम्बन्धित कर्मचारी भर्छ यो तपाईँले भर्नु पर्दैन उतैबाट भरेर आउँछ यो त्यसपछि तपाईँले यो पढ्नु होला यहाँ यहाँ तपाईँले मेन कुरा यही हो उमेर खुलेको प्रमाणपत्रको प्रतिलिपि मतलब फोटोकपी लाग्छ त्यसपछि नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि लाग्छ नागरिकता त्यसपछि विज्ञापन भएको पदको लागि तोकेको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि तालिम र अनुभव समेत अवश्य पर्याउँछु यदि परेमा भने चाहिँ यो तपाईँले दिनु पर्दैन तर यदि छ भने दिइहाल्नु तर पर्दैन र माथि उल्लेखित विवरण आफैले प्रमाणित गरिसक्नु गर्नुपर्नेछ तपाईँले आफै गएर त्यहाँ भर्नुपर्नेछ र त्यहाँ बुझाउनु पर्नेछ कार्यालयमा भनिरहेछ त्यो यो हो त्यसपछि देख्न सक्नुहुन्छ यो प्रवेश पत्रको लागि यो यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय न्यायिक प्रतिष्ठान खुल्ला आन्तरिक प्रतियोगितालाई परीक्षाको प्रवेश पत्र यो प्रवेश पत्र हो तपाईँले यहाँ फोटो राख्नुहोला दुवै कान देख्ने गरी क्लियर फोटो हालैसाले खिचिएको 6 महिनाभन्दा पहिलाकै यो पिपी साइजको फोटो राख्नु होला तपाईँले त्यहाँ मैले आफ्नो फोटो एट्याच गरिसकेको छु फारममा देख्न सक्नुहुन्छ तपाईँले त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ परीक्षार्थीले भर्ने त्यो परीक्षार्थीले भर्ने हो यहाँ देख्न सक्नुहुन्छ सेवामा छ यहाँ राष्ट्रिय न्यायिक प्रतिष्ठान लेख्नु होला तपाईँले त्यसपछि यहाँ छ समूहमा अनुसन्धान तथा प्रशिक्षण व्यवस्थापन यो लेख्नु होला त्यसपछि तपाईँले सहायक प्रथम लेख्नु होला यो तहमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यसपछि यहाँ छ त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पदमा कार्यालय सहायक लेख्नु होला तपाईँले पद आफ्नो लेख्नु कुन पदमा भर्न गइरहेको छ त्यो लेख्नु होला तपाईँले सबै आफ्नो त्यहाँ सर्टिफिकेट पनि त्यही अनुसार पेस गर्नु होला तपाईँले त्यहाँ त्यसपछि यहाँ परीक्षा केन्द्र तपाईँले लेख्नु पर्दैन परीक्षा केन्द्र उतैबाट लेखेर आउँछ प्रवेश पत्रमा
त्यसपछि यहाँ तपाईले विज्ञापन नम्बर लेख्नु होला त जस्तै कि यो विज्ञापन यो 13 वाला लाइनको यो 13 वाला लाइन 13/077 मतलब कि यो 77 वाला यो खुलाक लाग्यो त्यसपछि यहाँ आदिवासी जनजातिको लागि मैले भरेको छु यो तपाईले आफ्नो लेख्नु होला त्यो समावेशी खण्डको त्यो विज्ञापन त्यसपछि यहाँ छ किसिम र समूह त समूह कुन हो यहाँ देख्न सक्नुहुन्छ तपाईले अनुसन्धान तथा प्रशिक्षण व्यवस्थापन यहाँ मैले लेखेको छु तपाईले यही लेख्नु होला त्यसपछि यहाँ भनेको छ उम्मेदवारको नाम र थर भूपेन्द्र कुमार चौधरी मैले लेखेको छु नाम र थर त्यसपछि देख्न सक्नुहुन्छ तपाईले दस्तखत भनेको छ साइन मागिराछ साइन दिनु होला तपाईले यहाँ त अब यही सेम सेम तल पनि यही छ सेम सेम तपाईले यो पालना गर्नुपर्ने हुन्छ नियमहरु यहाँ भनेको छ उम्मेदवारले पालना गर्नुपर्ने नियमहरु पढ्नु होला तपाईले त्यसपछि यहाँ भनेको छ प्रतिष्ठानका कर्मचारीले भर्छ यो परीक्षा केन्द्र रोल नम्बर अधिकृत दस्तखत यो उतैबाट आउँछ तपाईले भर्नु पर्दैन त्यसपछि तल पनि सेम सेम यही छ देख्न सक्नुहुन्छ तपाईले सेम सेम यही छ अघिको जस्तै यहाँ देख्नुहुन्छ राष्ट्रिय न्यायिक प्रतिष्ठान खुला आन्तरिक प्रतियोगिताको लागि परीक्षाको प्रवेश पत्र यहाँ छ देख्न सक्नुहुन्छ तपाईले यहाँ फोटो हाल्नु होला तपाईले तीनवटा फोटो लाग्ने छ तपाईलाई तीनवटा फोटो लाग्ने छ जम्मा जम्मी तीनवटा पीपी साइजको त्यसपछि सेम सेम छ परीक्षार्थीले भर्ने यहाँ सेवामा त्यही लेख्नु होला राष्ट्रिय न्यायिक प्रतिष्ठान त्यसपछि समूहमा लेख्नु अनुसन्धान तथा प्रशिक्षण व्यवस्थापन त्यसपछि यसमा लेख्नु होला तपाईले तहमा सहायक प्रथम लेख्नु होला त्यसपछि तपाईले यहाँ पदमा कार्यालय सहायक लेख्नु होला तपाईको जुन पद तह र समूह भर्न गइराछ र सेवामा त्यो लेख्नु होला आफ्नो अनुसार विज्ञापन हेरेर त्यसपछि यहाँ सेम सेम छ विज्ञापन नम्बर लेख्नु होला खुल्ला हो र आदिवासी जनजाति यदि मैले लेखेको छु आफ्नो विज्ञापन नम्बर त्यसपछि किसिम समूह देख्नुहुन्छ अनुसन्धान तथा प्रशिक्षण व्यवस्थापन लेख्नु होला तपाईले त्यसपछि यहाँ छ उम्मेदवारको नाम र थर यहाँ मैले भूपेन्द्र कुमार चौधरी लेखेको छु तपाईँ आफ्नो नाम लेख्नु होला नेपालीमा देवनागरीमा त्यसपछि यहाँ साइन मागिरहेको छ साइन दिनु होला दस्तखत दिनु होला त्यसपछि सेम सेम छ यही तपाईँले भर्नु पर्दैन प्रतिष्ठानका कर्मचारीले भर्छ यहाँ परीक्षा केन्द्र रोल नम्बर अधिकृत दस्तखत जसले भर्छ त्यो यही हो तपाईँले भर्नु पर्दैन यहाँ त उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू तपाईँले पढ्नुलाई यहाँ परीक्षामा यो कुराहरू त त्यही हो तपाईँले यसरी भर्न सक्नुहुन्छ बुझ्नुभयो तपाईँले यसरी भर्न सक्नुहुन्छ त कुनै प्रब्लम भएमा तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला या सम्पर्क गर्नुहोला मैले सोसियल मिडियाको लिङ्क डिस्क्रिप्सन बक्समा दिएँ त्यहाँबाट तपाईँलाई मलाई मेसेज गर्नुहोला यदि कुनै प्रब्लम छ भने मैले यसरी भरेको छु तपाईँले तपाईँले पनि यसरी भर्न सक्नुहुन्छ र आवश्यक जति पनि डकुमेन्ट पर्ने छ त्यो सबै तपाईँले पछाडि राख्नुहोला फर्मको पछाडि नागरिकता सर्टिफिकेट ट्रान्सक्रिप्ट त्यसपछि आदिवासी जनजाति हो या तपाईँ समावेशी खण्डको त्यो राख्नुहोला र पैसा बुझाउनुहोला ब्याङ्कमा गएर तपाईँले र तपाईँले विज्ञापन पनि हेर्नुहोला त यसरी तपाईँले फारम भर्न सक्नुहुन्छ त आई होप कि तपाईँले यो भिडियो मन पऱ्यो होला भिडियो मन परेमा लाइक र सेयर र कमेन्ट पनि गरिदिनु होला साथै साथीले पनि भन्नु होला कि यो भिडियो हेर्नु होला सजेस्ट गर्नुहोला कस्तो लाग्यो भिडियो कमेन्ट पनि गरिदिनु होला यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस अल गर्न साथै लाइक सेयर कमेन्ट पनि गर्नु थ्याङ्क यू सो मच धन्यवाद